मेथड छ जसलाई हामी मेश एनालाइसिस अर लुप करेन्ट मेथड भन्छ। यो चाहिँ एप्लिकेसन अफ किर्चफ भोल्टेज ल हो। यो मेथडलाई युज गरेर अब हामीले जसरी अस्ति लास्ट टाइमको असाइनमेन्ट 3 मा किर्चफ ललाई अप्लाई गरेर सल्भ गर्ने खालको न्युमेरिकल गरेको थियौं। मैले हिजो पनि तिमीहरुलाई भने जस्तो नोडलमा चाहिँ v1 v2 v3 नै असाइन गर्ने, त्यहाँनेरि करेन्टको कुनै ब्रान्चमा फ्लो भइरहेको करेन्ट i1 i2 त्यहाँ नमान्ने भनेर मैले त्यहाँनेरि भनेको थिएँ हिजोको क्लासमा। त्यस्तै अब यहाँको स्टेपमा पनि सर्टेन करेन्टहरु एजुम गर्नुपर्ने हुन्छ है। करेन्ट एजुम गर्दाखेरि हामीले कुनै एउटा ब्रान्चमा गर्दैनौं, यो कुरा ख्याल गर्ने है। मेश एनालाइसिसमा कुनै एउटा ब्रान्चमा गर्दैनौं कि एउटा कम्प्लिट सर्किट क्लोज सर्किट छ भने त्यो क्लोज पाथको टोटल एउटा करेन्ट त्यसलाई हामी मेश करेन्ट भन्छौं, त्यो चाहिँ असाइन गर्छौं। डाइरेक्सन क्लकवाइज लिने अथवा एन्टी क्लकवाइज लिने। म अहिले एक्जाम्पल देखाउँछु। भनेपछि यसमा हामीले के गर्नु पर्यो, फर्स्टमा चाहिँ मेशहरु चाहिँ आइडेन्टिफाई गर्नु पर्यो र त्यो अनुसार लेबल गर्नु पर्यो। जसरी हामीले एउटा नोड आइडेन्टिफाई गरेको थियौं, मेश एनालाइसिसमा चाहिँ मेश आइडेन्टिफाई गर्नु पर्यो। मेश भनेको के हो त? के हो मेश भनेको? भन हामी योभन्दा अगाडि कुरा गरिसकेका थियौं च्याप्टर 2 मा। मेश भने चाहिँ के हो? व्हाट इज मेश? लूप। लूप भने चाहिँ के त? त्यसमा मेश र लूप एउटै हो? हैन। के फरक छ? लूपमा भोल्ट ईएमएफ कनेक्ट हुन्छ, मेशमा हुँदैन। त्यस्तो मैले कहिले भनेको छु र? मेशमा ईएमएफ कनेक्ट नहुने भनेको छु र मैले? त्यो डेफिनेसन मिलेन। मेश हरेक मेश चाहिँ लूप हो है। हरेक मेश चाहिँ लूप हो के। एभ्री मेशलाई हामीले लूप भन्न मिल्छ, किनभने क्लोज पाथ भनेकै मेश हो अथवा लूप हो नि त, हैन? क्लोज एउटा पाथ छ भने त्यसलाई हामी के भन्छौं? मेश भन्छौं अथवा लूप पनि भन्न मिल्छ। तर एभ्री लूप्स आर नट मेश, ठीक छ? तर सबै लूपलाई हामीले मेश भन्न मिल्दैन, किनभने म त्यो कुरा गरेको थिएँ, एक्जाम्पल पनि दिएको थिएँ। अब रिङ रोडको कलेजबाट निक्लेको कुरा, त्यहाँबाट सातो बाटोबाट जस्तो रिङ रोड वहाँ पर पुग्नु पर्यो भने नारायणगोपाल चोक, हामीलाई त्यहाँ पोसिबल पाथहरु क्लोज पाथ कति छ, अनि त्यहीँनिर तालसीखेल पनि त क्लोज पाथ भन्छ नि त। भनेपछि यदि कुनै एउटा लूप जो चाहिँ क्लोज पाथ हो त्यसलाई हामी लूप भन्छौं नर्मली, एउटा कुनै लूप भित्र पनि पोसिबल अरु केही एरियामा अकुपाई हुने चाहिँ अरु अप्सनहरु छ क्लोज पाथको पनि, त्यो बाहिरको जुन भयो क्लोज पाथ त्यसलाई हामी लूप मात्रै भन्छौं। जुन एउटा क्लोज पाथ छ त्यो भित्र अब पोसिबल क्लोज पाथहरु छैन भने हामी त्यसलाई के भन्छौं? मेश भन्छौं। भनेको सबभन्दा माइन्युटली हेरेको, माइन्युटली स्मलेस्ट क्लोज पाथ जुन भित्र अब पोसिबल अरु पाथहरु छैन भने त्यसलाई हामी के भन्छौं? के भन्छौं त्यसलाई? मेश भन्छौं है। मेश भित्र अरु क्लोज पाथको, लूप भित्र चाहिँ के हुन्छ त? अरु नम्बर अफ क्लोज पाथहरु हुन सक्छ, अल्टरनेटहरु हुन सक्छ, जसले पाथलाई कम्प्लिट गरोस्, सर्किटलाई कम्प्लिट गरोस्। भनेपछि हामीले के गर्नु पर्यो? फर्स्टमा मेश आइडेन्टिफाई गर्नु पर्यो, न कि लूप है। भनेको जुन क्लोज पाथ त्यो भित्र चाहिँ अब फर्दर अरु कुनै पनि पोसिबल पाथहरु छैन भने त्यसरी आइडेन्टिफाई गर्नु पर्यो कुनै एउटा गिवन सर्किटमा, र त्यो अनुसार नेम गर्नु पर्यो 1 2 3 4 कतिवटा छ त्यो अनुसार। जसरी हामीले नोडल एनालाइसिसमा नोडहरु अथवा भोल्टेज त्यो नोडलाई चाहिँ आइडेन्टिफाई गर्थ्यौं र नोडको भोल्टेज असाइन गरे जस्तै यहाँ चाहिँ पहिला के गर्नु पर्यो? मेशलाई आइडेन्टिफाई गर्नु पर्यो र त्यसपछि मेश करेन्टहरु असाइन गर्नु पर्यो। जस्तो मेश 1 छ भने i1, मेश 2 i2, थर्ड छ भने i3, i4, in कतिवटा त्यहाँनेरि क्लोज पाथ छ जो चाहिँ स्मलेस्ट, त्यो भन्दा त्यो भित्र चाहिँ अरु पोसिबल पाथ नभएको क्लोज पाथ छ भने त्यस्तोमा चाहिँ हामीले करेन्टहरु असाइन गर्छौं है। अहिले म एक्जाम्पल देखाइहाल्छु। त्यसपछि केभीएल हामीले के गर्छौं त? त्यसपछि नेक्स्टमा चाहिँ किर्चफ भोल्टेज ल अप्लाई गर्छौं सबै मेशमा। हामीले जहाँनेर यो मेश करेन्टहरु लेबल गर्यौं, त्यहाँ एजुम गर्यौं, नेम आइडेन्टिफाई लेबल एन्ड एजुम गरेर जुन
गर्छौँ त्यहाँनिर डिरेक्सन सहित त्यो मेस करेन्ट एसाइन गरेको हरेक मेसमा के लिन्छौँ त किर्चफ भोल्टेज लको इक्वेसन लेख्छौँ त्यसपछि के हुन्छ क्याल्कुलेट गर्छौँ भ्यालु फर्स्टमा के क्याल्कुलेट हुने भयो करेन्ट क्याल्कुलेट हुन्छ जहिले पनि मेस एनालाइसिसमा सुरुमा क्याल्कुलेट हुने भनेको करेन्टको भ्यालु हो जसरी नोडल एनालाइसिसमा सुरुमा क्याल्कुलेट हुने भ्यालु भनेको के हो नि त्यस्तै यहाँनिर सुरुमा क्याल्कुलेट हुने भ्यालु भनेको करेन्ट हो ठीक छ ल त्यसपछि नेक्स्टमा के गर्ने भयो त करेन्टको भ्यालु क्याल्कुलेट भइसके पछाडि हामीले अरु रिक्वायर्ड प्यारामिटर त क्याल्कुलेट गर्न सकि नै हाल्छौँ त्यो अनुसारको भोल्टेज ड्रप कुनै रेजिस्टरमा छ भने त्यहाँदेखि अक्रसमा त्यो सर्किटमा करेन्ट पनि छ भोल्टेज छ भने पावर पनि क्याल्कुलेट गर्न सक्यो हामीलाई के कुरा क्याल्कुलेट गर भन्छ त्यो अनुसार हामीले क्याल्कुलेट गर यो भयो जस्ट स्टेप हामीले योभन्दा अगाडि नोडलमा गरे जस्तै स्टेप ठीक छ सुरुमा आइडेन्टिफाई लेबल त्यो अनुसार करेन्ट एजम अनि हरेक मेसमा किर्चफ भोल्टेज लको इक्वेसन पछि सोलुसन करेन्ट जुन I1 I2 I3 मेस करेन्ट भनेर हामीले एजम गर्छौं त्यो असाइन गरेको भ्यालु चाहिँ आर भेरिएबल्स त्यो भेरिएबललाई लिनियर इक्वेसनको सोलुसनबाट हामीले आइडेन्टिफाई गर्ने हो यसलाई भन्छ मेस एनालाइसिस है त अब जसरी त्यहाँनेर अब किर्चफ भोल्टेज ल युज गर्दाखेरि हामीलाई जहिले पनि भोल्टेजको टर्ममा के गरिरा हुन्छौं त समेसन गरिरा हुन्छौं अल्जेब्रिक सम हो नि हैन के होइन तिमीलाई कन्फ्युज छ के भने भन है हामीले जहिले पनि किर्चफ भोल्टेज लको इक्वेसन लेख्दाखेरि हरेक टर्म भनेको के हो भोल्टेजेस हो इएमएफ हो अथवा भोल्टेज ड्रप हो त्यहाँनेर इक्वेसनमा आउने समेसनमा आउने कम्पोनेन्टहरु हरेक टर्महरु हैन जसरी नोडलमा चाहिँ हरेक टर्महरु के थियो करेन्टको टर्महरु त्यहाँनेर समेसनमा आउँथ्यो जस्तो v1 - v2 बाइ त्यहाँनेरको r भन्नु पनि त करेन्ट हो नि त हैन भोल्टेज डिफरेन्स डिभाइड बाइ रेजिस्टेन्स भनेको करेन्ट हो ओम्स ल अनुसार त्यस्तै यहाँ के गर्छौं त हरेक उसको क्लोज पाथ कम्प्लिट हुने गरी हरेक एलिमेन्टमा कति भोल्टेज त्यहाँनेर ड्रप भएको छ अथवा कति इएमएफ छ सोर्स हो भने भन्ने कुरा हामीले के गर्नु पर्यो त्यसलाई अल्जेब्रिक सम गर्नु पर्यो यो भन्दा अगाडि हामीले डिस्कस गरेको जुन चाहिँ साइन किर्चफ भोल्टेज ल युज गर्दाखेरि साइन कन्भेन्सन इफ नेगेटिभ टर्मिनल लिभिङ छ सोर्सको भने त्यसलाई चाहिँ नेगेटिभ रिटेन गरिन्छ इक्वेसन लेख्दा इफ पोजिटिभ रिटेन लिभ गरेको छ टर्मिनल कुनै ब्याट्रीको अथवा सोर्सको भने त्यसको म्याग्निट्युडलाई हामीले के रिटेन गर्छौं त पोजिटिभ रिटेन गरेर राइट गर्छौं इक्वेसनमा है त्यो कुरा हामीले भन्दा अगाडि त्यो सबै भ्यालिड हुनु पर्यो र भोल्टेज ड्रप जहिले पनि के हुन्छ नेगेटिभ हुन्छ त्यो कुरा पनि भ्यालिड हुनु पर्यो है र करेन्टको डिरेक्सन हामीले के गर्छौं त अब अहिलेलाई कुनै एउटा क्लकवाइज अथवा एन्टी क्लकवाइज हामीले आफ्नो हिसाबले आफूलाई सजिलै हुने गरी एजुम गर्न पाइन्छ करेन्ट जुन I1 I2 I3 मेसमा हामीले एजुम गरेको करेन्टहरुको डिरेक्सन तर केवीएल इक्वेसन लेख्दाखेरि चाहिँ हामीले लेखेको डिरेक्सन अनुसार ती करेन्टको डिरेक्सन के छ त्यो हेरेर त्यो अनुसारको कहिलेकाहीँ कस्तो भएको थियो अस्ति भने माइनस अफ R2 टाइम्स माइनस I2 भएको थियो नि डिरेक्सन उल्टो भएको बेला त्यो कुरा पनि यहाँनेर भ्यालिड हुनु पर्छ ल अब मैले अघि भर्खर भने भोल्टेज सोर्स भयो भने हामीले सोर्सको इएमएफ लाई डाइरेक्टली एड अर सबट्र्याक्ट गर्न मिल्ने भयो अकर्डिङ टु द लिभिङ टर्मिनल बाइ द करेन्ट है त्यहाँनेर असाइन गरेको जुन करेन्ट हो बेसको त्यो करेन्टको डिरेक्सन अनुसार हामीले डाइरेक्टली के गर्न सक्छौं त त्यसलाई एड गर्न सक्छौं यदि पोजिटिभ टर्मिनल लिभ गरेको छ भने सबट्र्याक्ट गर्न सक्छौं इक्वेसनमा इफ नेगेटिभ टर्मिनल लिभ गरेको छ भने यदि त्यहाँनेर भोल्टेज सोर्स छ सर्टेन भोल्टेजको भने तर यदि करेन्ट सोर्स भइदियो भने के गर्ने त अब करेन्ट सोर्सलाई त सिधै केवीएल मा लेख्न मिल्दैन है सो के हुने भयो जसरी नोडल एनालाइसिसमा सबै करेन्ट सोर्स चाहिन्थ्यो हामीलाई र भोल्टेज सोर्स हुँदाखेरि अलिकति कम्प्लेक्सिटी डिफरेन्ट केसेसहरु आइरहेको थियो त्यसरी नै अब मेस एनालाइसिसमा पनि हामीलाई चाहिने भनेको सबै भोल्टेज सोर्स हो भएपछि सजिलो हुन्छ किनभने त्यो टर्मलाई सिधै सबट्र्याक्ट अथवा एड गर्न मिल्थ्यो यदि करेन्ट सोर्स अवेलेबल छ भने त्यो अनुसारको सर्टेन केसेसहरु अराइज हुन्छ हामीले त्यही हिसाबले अस्ति जसरी स्टडी गर्यौं नोडल एनालाइसिस त्यही तरिकाले अब सोर्स कस्तो कस्तो प्रेजेन्ट छ त्यो सर्किटमा त्यो आधारमा हामीले मेस एनालाइसिस अप्लाई गरेर सल्भ गर्न सक्छौं है मैले त्यो यहाँ क्याटेगोरी अनुसार
अब नेक्स्ट स्लाइडमा इलस्ट्रेट गरेको छु है त। यो कुरामा के कन्फ्युजन छ भने म फेरि रिपिट गर्छु है। यो सुरुको यो स्टेपको कुरा छ, तिमीहरू थ्योरी बुझेको छ भन्छौ अनि अप्लाई गर्न सक्दैनौ के। अस्ति त्यत्रो दिनसम्म हामीले नोडल एनालाइसिस गर्यौं हैन, थ्योरी बुझेको छ भने मैले 5-6 चोटि एटलिस्ट रिपिट गर्ने क्लासमै पनि थ्योरीलाई हैन। सो बुझ्नुपर्ने कुरा यहाँदेखि छ, न कि तिमीले न्युमेरिकल गर्दाखेरि बुझ्छु भनेर त्यहाँनिर बुझ्न सकिँदैन। बेसिक कुराहरू त यो हो नि त। यो चिज हामीले यो स्टेप फलो गरेर त्यो अनुसार सोल्युसन निकाल्ने हो, सल्भ गर्ने हो क्वेसनलाई। त जस्ट क्वेसन डिल गर्ने कुरा त होइन हामीलाई चाहिएको। स्टेप के हो त्यो अनुसार हामीले हरेक जस्तोसुकै सर्किट दियोस् अप्लाई गर्ने गरी आफूले आइडिया गेन गर्नु पर्यो है। कसैलाई के छ, किन नबोलिरहेको खै, कि फेरि सुनेन? सुनेको छैन हो? बोल्नु पर्यो नि त। म त अनि के भयो फेरि सुनेन कि जस्तो लाग्यो नि। यहाँसम्म ठिक छ? केही कन्फ्युजन छ भने म फेरि रिपिट गर्छु है। मिक्सअप नगर्ने। तिमीले जस्तो मेस एनालाइसिसमा हामीले करेन्ट मेस करेन्ट एसाइन गर्छौँ, I1 I2 I3। अब नोडलको V1 V2 V3 एसाइन गरिरहेको थियो। अब दुईटा चिज मर्ज गर्नै भएन, कहिले पनि मिक्सअप गर्न भएन। त्यही भएर मैले त्यो चिज सकाउ आज, अनि बल्ल यसको न्युमेरिकल तिमीहरूले आज त आइडिया भइहाल्छ, रेकर्ड पनि छ, सबै छ। अनि बेलुकादेखि पछि मात्रै मेस एनालाइसिसको आफूले प्र्याक्टिस गर्ने भनेको थिएँ नि। नोडलको र यो मिक्सअप नहोस् भनेर मैले त्यो कुरा भनिरहेको छु है। त्यही भएर बाँकी नराख, टाइमली सब्मिट गर भनेको कारण नै त्यही हो। मिक्सअप भयो भने एकदमै न मेस एनालाइसिस तिमीहरूले गर्न सक्छौ, न नोडल एनालाइसिस गर्न सक्छौ, गाह्रो हुन्छ। मिक्सअप नगर्ने। सो यी चिजहरू एकदमै ध्यान दिएर गर्ने, ख्याल गर्नुपर्ने कुराहरू हुन्, स्टेप्सहरू। मैले अहिले यो 4वटा स्टेप 4-5वटा बनाउनु दिन्छु, मैले 4वटामा जुन बनाइरहेको छु यो स्टेपमा केही कन्फ्युजन छ कि छैन भने म अगाडि बढ्छु। अब केस अनुसार कस्तो सर्किट दिँदाखेरि के गर्ने भन्ने कुरा म डिल गराउँछु। ठिक छ यहाँसम्म? सर लास्टको एकचोटि भन्दैन। यो चाहिँ यस्तो हो, केभिएल इक्वेसन लेख्छौँ हामी हरेक मेसमा है। केभिएल इक्वेसन लेखिसकेपछि गर्छौँ, त्यो नम्बर अफ मेसमा डिपेन्ड हुने भयो। जसरी नोडलमा कतिवटा नोड थियो, इन्डिपेन्डेन्ट नोड, त्यो अनुसार नम्बर अफ भेरिएबल हुन्थ्यो, त्यति नै एउटा इक्वेसन हुन्थ्यो। यहाँ पनि सेम नम्बर अफ मेस अनुसारको नम्बर अफ भेरिएबल करेन्ट हुने भयो, मेस करेन्ट, र त्यति नै नम्बरमा इक्वेसन हुने भयो। र हामीले के गर्छौँ त, अब त्यसलाई लिनियर इक्वेसनलाई सल्भ गर्छौँ। सल्भ गरेपछि एजुम्ड करेन्ट भनेको यो मेस करेन्ट चाहिँ के हुन्छ त क्याल्कुलेट गर्छौँ सुरुमा। त्यही भनेको फर्स्टमा चाहिँ यो I1 I2 I3 चाहिँ क्याल्कुलेसन हुने भयो, किनभने भेरिएबल्स आर दोज करेन्ट। अरू सबै के हुन्छ त्यहाँनिर हामीलाई दिएको भ्याल्यु हुन्छ एक्चुअल क्वेसनमा। जस्तो सोर्स कुनै इएमएफ छ भने दिएको हुन्छ, करेन्ट सोर्स छ भने दिएको हुन्छ त्यसको म्याग्निट्युड, रेजिस्टेन्स छ भने त्यसको भ्याल्यु दिएको हुन्छ सबैको हैन। अनि यदि हामीले करेन्ट निकालिहाल्यो भने त अब त्यो करेन्ट कहाँ फ्लो भएको छ, कुनै स्पेसिफिक रेजिस्टेन्सको अक्रसको भोल्टेज क्याल्कुलेट गर भन्यो भने आइसकेपछि त्यसकै रेजिस्टेन्सले गर्ने आइआर गरे भइहाल्यो हैन। भनेपछि भोल्टेज पनि क्याल्कुलेट गर्न सकियो, रिक्वायर्ड प्यारामिटर जे हो त्यो अनुसार आइदर भोल्टेज क्याल्कुलेट गर्न सक्छौँ अथवा हामीले के पावर पनि क्याल्कुलेट गर्न सक्ने भयौँ। यहाँ लेखेको छु करेन्ट थ्रु एनी रेजिस्टर पनि क्याल्कुलेट गर्न सक्ने यो भइहाल्यो। अनि अर भोल्टेज अक्रस एनी रेजिस्टर अथवा बिट्विन एनी 2 पोइन्ट्स एन्ड अर अल्सो पावर इन सम टाइम, कुनै बेला पावर पनि सोध्न सक्छ। त्यो सोधेको अनुसार हामीले के गर्न सक्ने भयो त कुनै पनि प्यारामिटर चाहिँ क्याल्कुलेट गर्न सक्ने भयो पछाडि। तर सुरुमा हामीले क्याल्कुलेसन के गर्छौँ त I1 I2 I3 चाहिँ क्याल्कुलेट गर्छौँ लिनियर इक्वेसनलाई सल्भ गरेर। ठीक छ? अब बुझिए कि बुझिएन? ओके ल। म अब डिफ्रेन्ट कन्डिसन अनुसार जस्तो सोर्स प्रेजेन्ट फरक फरक हुँदाखेरि हामीलाई त भोल्टेज सोर्स चाहिन्छ भन्ने कुरा मैले गरेँ। भोल्टेज सोर्स मात्रै भएको यदि सर्किट छ भने सजिलो हुन्छ मेस एनालाइसिस लाउँदाखेरि, किनभने केभिएल इक्वेसन लेख्दाखेरि सिधै इएमएफलाई एड गरिदियो पोजिटिभ टर्मिनल लिभ हुँदाखेरि। नर्मल्ली एड भन्छौँ तर टर्मिनल लिभ के छ त्यो कुरा हेर्छौँ हैन।
अब करेन्ट सोर्स हुँदाखेरि पनि फरक पर्ने कुरा अघि मैले गरिसकेँ। त्यो चिजलाई हामी अब डिफ्रेन्ट केस वाइज चाहिँ इलिस्ट्रेट गर्छौँ। मैले फर्स्टमा लेखेँ अन द बेसिस अफ सोर्स प्रेजेन्ट सर्किट मे बी क्लासिफाइड एज फलोज एन्ड क्यान बी सल्भ बाई मेश एनालाइसिस भनेर मैले लास्ट टाइमको जस्तै गरी हो क्याटेगोराइज। अब यसमा सर्किट कन्टेनिङ ओन्ली भोल्टेज सोर्स, यदि भोल्टेज सोर्स मात्रै कन्टेनिङ छ भने हामीलाई चाहिएको त्यही नै हो है, चाहिएको त्यही नै हो। भोल्टेज सोर्स मात्रै छ भने जस्तो यो फिगरमा हेर, यो फिगरमा V1 छ, V2 छ, V3 छ। मैले र्यान्डमली दिएको छु। यही सर्किटमा अलिअलि म चेन्ज गर्छु प्यारामिटर लास्टसम्म है, के हुँदा के हुने भन्ने कुरा। जसरी मैले अस्ति नोडल एनालाइसिसमा एउटा जनरल सर्किट इक्जाम्पल लिएर त्यसमा थोरै थोरै मोडिफाई गरेर अनि डिफ्रेन्ट केसलाई मैले जसरी डिल गरेको थिएँ त्यही वेबाट मैले फेरि मेश एनालाइसिसको लागि इन्ट्रोड्युस गराउन खोजिरहेको छु। सो यसमा 3वटा भोल्टेज सोर्स छ, म्याग्निट्युड दिएको छ हामीलाई V1, V2, V3। अब एक्चुअल न्युमेरिकलमा त यो भ्यालु थाहा भइहाल्छ, सबै थाहा हुन्छ है। यो I1, 2, 3 यो चाहिँ दिएको हुँदैन क्वेसनमा, कहिलेकाहीँ दिन्छ प्राय दिँदैन है। कहिलेकाहीँ दिएको छ भने दिएको अनुसार गर्ने इक्जाममा। यो चिज इन्डिकेट नहुन सक्छ। यो रातोले जुन मैले डिरेक्सन यसरी र I1, I2, I3 जुन लेखेको छु नि त्यो चाहिँ नहुन पनि सक्छ इक्जाममा। सो आफूले असाइन गर्ने चिज अघि हामीले जुन भन्यौँ स्टेप 1 मा दिएको सर्किट के मात्र हुन्छ त, यो बाहेक यो I1, I2, I3 र यो रेडले जुन डिरेक्सन एरो देखाएको छ नि यस्तो कर्भ एरो, त्यो बाहेक के दिन्छ त, यो सबै सर्किट दिन्छ, सबै भ्यालु दिन्छ। V2 को भ्यालु हुन्छ, V1 को भ्यालु हुन्छ, V3 को पनि सर्टेन भोल्ट हुन्छ भ्यालु, R1, R2, R3, R4 के छ सबै रेजिस्टेन्सको भ्यालुज पनि त्यहाँनेरि सर्टेन ओम दिन्छ। अब भोल्टेज सोर्स मात्रै छ भने चाहिँ हामीलाई त सजिलो हुने भयो भन्ने कुरा मैले अघि भनिसकेँ, त्यहाँबाट थाहा भयो। केभिएल इक्वेसन लेख्नलाई त सजिलो हुन्छ है। फर्स्टमा हामी के गर्छौँ त, मेश आइडेन्टिफाई गर्छौँ। अब यहाँनेरि हेर, मैले 1, 2, 3 भनेर मेश आइडेन्टिफाई गरेँ। मेश यसलाई गर्न किन पाइएन यसरी बाहिर, किन पाइएन भन? यसको भित्र पनि अर्को छ त्यही भएर। के भएर हो, अर्को छ, त्यो लुप मात्रै भयो नि त, त्यो त मेश भन्न मिलेन। हामीले जहिले पनि मेश एनालाइसिस लिँदाखेरि लुपलाई लिँदैनौँ है, मेशलाई लिन्छौँ। भनेको स्मलेस्ट क्लोज पाथहरूलाई चाहिँ आइडेन्टिफाई गर्छौँ। जस्तो यो चाहिँ एउटा स्मलेस्ट क्लोज पाथ हो, यहाँभित्र अर्को पोसिबल छैन, अनि यो अर्को स्मलेस्ट क्लोज पाथ हो, यहाँभित्र अर्को पोसिबल छैन, यहाँ स्मलेस्ट क्लोज पाथ हो, यहाँभित्र अर्को पोसिबल पाथ छैन। सो के भयो त, यो 3वटा मेश रहेछ भन्ने कुरा थाहा भयो। र त्यही अनुसार हामीले के गर्यौँ त, 3वटा मेशमा 3वटा मेशको करेन्टहरू त्यहाँनेर असाइन गर्यौँ। अब अघि मैले भनेको थिएँ करेन्टको डिरेक्सन चाहिँ जता पनि हामीले आफ्नो चोइस हो हामीले असाइन गर्न पाउँछौँ। तर जनरल कन्भेन्सन चलन प्रचलन चाहिँ कस्तो छ भने क्लकवाइज डिरेक्सनमा चाहिँ नर्मल्ली सेट गर्ने गरिन्छ। जस्ट यो चलन मात्रै हो, त्यही गर्नुपर्छ त्यो मात्रै गर्यो भने राइट हुन्छ भन्ने छैन, तर क्लकवाइज गर्ने चलन छ है। एउटा चाहिँ स्ट्यान्डर्ड डिरेक्सन भएको भएर क्लकवाइज डिरेक्सनमा हामीले एजुम गर्छौँ इन जनरल। तिमीले एन्टी क्लकवाइज गर्न पनि पायो है, मजाले यहाँनिर क्लियरली इन्डिकेट गर्ने, एन्टी क्लकवाइज गर्न पायो भन्नुपर्छ, यसरी यताबाट यसरी आएको छ भनेर देखाइदिने। यहाँ ब्रान्चमा देखाउने होइन है, मैले अघि पनि भने फेरि पनि दोहोऱ्याउँछु। जसरी हामीले असाइनमेन्ट 3 मा यहाँ ब्रान्चमा करेन्ट देखाउँथ्यौँ अनि यहाँ करेन्ट देखाउँथ्यौँ, यता सब्ट्र्याक्ट गर्थ्यौँ, त्यो होइन। मेश एनालाइसिसमा जहिले पनि यो क्लोज पाथभित्र चाहिँ क्लकवाइज अर एन्टी क्लकवाइज एउटा करेन्ट जति नम्बरको मेश हो त्यति नै सर्किट राखेर करेन्ट असाइन गर्ने एजुम गर्ने है। सो मैले अब 3वटा मेशमा I1, I2, I3 3वटा करेन्ट असाइन गरेँ। त्यो पनि सजिलोको लागि के गरेँ, V1 जहाँ छ त्यहाँ I1 गरेँ, V2 जहाँ छ त्यहाँ I2 गरेँ, अहिलेलाई V3 जहाँ छ त्यहाँ I3 गरेँ। अब एक्चुअल प्रोब्लममा त तिम्रो सर्टेन भ्याल्यु हुन्छ, जहाँ गर्न नि पाइयो, यता I1 यता I2 I3 गर्न नि पाइयो, सबै उल्टो पाल्टो गर्न नि पाइयो, I1 I2 I3 गर्न नि पाइयो, I1 I2 I3 गर्न नि पाइयो, आफ्नो इच्छा है। डिरेक्सन र कहाँनेरि असाइन गर्ने, कुन नम्बर दिने भन्ने कुरा तिम्रो आफ्नो चोइस हुन्छ। मेश एनालाइसिसमा त्यो चाहिँ सजिलो छ। उसमा चाहिँ हामीले लेफ्टदेखि राइटतिर गएको थियौँ नोडलमा, यसमा ठ्याक्कै त्यही जानुपर्छ भन्ने छैन, जताबाट जता लिँदा पनि हुन्छ। तिमीले नम्बरिङ गरेर त्यही अनुसारको करेन्ट असाइन गर्ने मात्रै हो। त्यसपछि के गर्छौँ त हामीले स्टेपमा अर्को किर्चफ भोल्टेज लको इक्वेसन लेख्छौँ। ल मेश 1 मा इक्वेसन लेख। यो मेशमा इक्वेसन लेख्दाखेरि के हुने भयो, लिभिङ टर्मिनल कुन छ यो सोर्सको,
यो करेन्ट यदि यहाँमा भने कुन छ लिभिङ टर्मिनल हेर त पोजिटिभ छ नि हैन। अब यो हामीले यसरी देखाउनुको अर्थ यहाँबाट यो यताबाट आइराछ, यसरी आइराछ, यता गइराछ अनि यता गइराछ, यसरी गइराछ भन्नु हो के त्यो त्यसको अर्थ है। यसरी फ्लो हुने हो। मैले जसरी यहाँ देखाइरा छु नि क्रसर त्यसरी फ्लो हुन्छ करेन्ट भनेको यो I1 ले V1 मा चाहिँ पोजिटिभ टर्मिनल लिभ गर्छ, सो प्लस V1। रेजिस्टेन्समा ड्रप के हुन्छ? रेजिस्टेन्सको ड्रपलाई हामी के लिन्छौँ? केभीएल इक्वेसन लेख्दाखेरि नेगेटिभ लिन्छौँ भनेको V1 माइनस R1 आइसक्यो है टाइम्स एक्चुअल करेन्ट यहाँनिर कति फ्लो हुन्छ यहाँबाट यहाँ जानु पर्यो। किन यहाँबाट यहाँ जानु पर्यो? हामीले यो मेसको लागि करेन्ट किर्चफ भोल्टेज लको इक्वेसन लेखिरहेको छौँ। सो यसकै डिरेक्सनलाई हामीले के मान्ने? बेस डिरेक्सन मान्ने जहिले पनि है। रिफरेन्स डिरेक्सन भनेको यो मेस यदि हामीले मेस फर्स्टको लागि इक्वेसन लेख्ने हो किर्चफ भोल्टेज लको इक्वेसन लेख्ने यही इक्वेसन के अरे यही डिरेक्सनलाई हामीले के मान्ने? रिफरेन्स डिरेक्सन मान्ने भनेको यही डिरेक्सनलाई पोजिटिभ मान्ने। यदि यो डिरेक्सनसँग उल्टो छ भने के मान्ने? नेगेटिभ। अब तिमीले माइनस R1 माइनस फर ड्रप इन रेजिस्टेन्स है माइनस एक्चुअल करेन्ट यहाँदेखि यहाँसम्म। जस्तो R1 त कमन ब्रान्च छ नि तिम्रो मेस 1 र मेस 3 को हैन? मैले भने बुझिरहेको छ कि छैन? जुन R1 छ रेजिस्टर R1 ओम भएको रेजिस्टर यसमा फ्लो हुने करेन्ट त I1 पनि फ्लो भइराछ यसरी गइराछ। यो पोइन्टदेखि यो पोइन्ट जान्छ क्लकवाइज I1 हुँदाखेरि यहाँदेखि यहाँ जान्छ। तर I3 चाहिँ हेर्यो भने I3 को पनि त फ्लो हुन्छ नि त यसमा। किनभने यो रेजिस्टर त थर्ड मेसको पनि एउटा ब्रान्च हो भने I3 चाहिँ यहाँबाट यहाँ गइराछ है। I3 चाहिँ राइटबाट लेफ्ट गइराछ R1 मा मात्रै हेर्ने। जुन त्यहाँ इन्काउन्टर हुन्छ हामीलाई एलिमेन्ट त्यही एलिमेन्ट मात्रै हेर्ने है। अहिले हामी यहाँदेखि सुरु गरेर यहाँ पुगेछौँ R1 मा। R1 मा I1 ले त त्यही ड्रप हुने भयो R1 टाइम्स I1 हुने भयो। तर एक्चुअल करेन्ट यहाँनिर हेर्यो भने के छ? I1 माइनस I3 छ फर मेस 1 किनभने हामीले मेस 1 को इक्वेसन लेख्दैछौँ भनेको V1 माइनस R1 टाइम्स I1 माइनस I3 भनेको यहाँनिरको ड्रप। ठीक छ? यहाँसम्म बुझ्यो कि बुझेन? यहाँसम्म बुझ्यो कि बुझेन भन? बुझ्यो सर। यति यो बुझ्नुपर्छ है। मेस एनालाइसिस भनेको यो एकदम फन्डामेन्टल चिज हो। यति तिमीले बुझेनौ भने भोलिपर्सि सबै मिस्टेक हुन्छ। मैले अहिले जे भनिरहेको छु यो कुरा मजाले रियलाइज गर्ने। बुझेन भने म फेरि रिपिट गर्छु। जस्तो यो करेन्ट भनेको छ एभ्री मेसको करेन्ट हो। यो सबै पाथमा फ्लो हुन्छ क्लोज पाथ भरि मात्रै। यता ब्रान्चिङ हुन्छ यता घटाउने जोड्ने होइन। जस्तो ब्रान्चिङ भएको छ भने त्यो कुरालाई ख्याल नगर्ने। जस्ट यो करेन्ट चाहिँ यो मेस भरिमा के हुन्छ? फ्लो हुन्छ। त्यसपछि यो करेन्ट पनि यो मेस भरिमा फ्लो हुन्छ। यो करेन्ट यो मेस भरिमा फ्लो हुन्छ भन्ने कुरा सुरुमा हामीले जुन असाइन गर्छौं करेन्टलाई त्यो असाइनमेन्टबाट थाहा हुन्छ। अब इन्काउन्टर जुन रेजिस्टर भयो त्यहाँनेरिको एक्चुअल करेन्ट कति हो त भनेर हरेक मेसको इक्वेसन लेख्दाखेरि त्यही अनुसारको डिरेक्सनको आधारमा हामीले आइडेन्टिफाई गर्ने। जस्तो मेस 1 को लागि हामीले किर्चफ भोल्टेज लको इक्वेसन लेख्दाखेरि यो मेस 1 को डिरेक्सनलाई के गर्ने त? पोजिटिभ मान्ने। त्योसँग के छ कम्पेयर गर्ने है। अब अहिले आउला जस्तो यहाँसम्म हामीले गरिसक्यौं। V1 को टर्मिनल पोजिटिभ लिभ गरेको भएर V1 माइनस R1 टाइम्स I1 माइनस I3 यहाँको ड्रप आयो। अब बाँकी रहेको क्लोज पाथ यो मेसको लेख्न खोजिरहेको छौं नि हामीले मेस 1 को R4 मा जानु पर्यो माइनस R4 टाइम्स अब एक्चुअल करेन्ट यो माथिबाट तल डाउनवर्ड जाने एक्चुअल करेन्ट कति हो हेर R4 मा भन त अहिलेको जस्तै गरी। यदि बुझेको छ भने ल भन कति फ्लो हुन्छ यो R4 मा? माइनस R1 R4 मा यहाँबाट यहाँ जान्छ I1 माइनस I2 हजुर I1 माइनस I2 माइनस I2 हुनु पर्यो। किन भयो? किन त्यस्तो भयो भने I1 चाहिँ हामीले एजुम गरेको जुन क्लकवाइज डिरेक्सन अनुसार डाउनवर्ड डिरेक्सनमा फ्लो हुन्छ। I2 चाहिँ किनभने त्यो कमन ब्रान्च हो I2 चाहिँ कता जान्छ त? अपवर्ड डिरेक्सनमा जान्छ। हामीले अहिले हेर्दाखेरि त डिरेक्सन कुन हेर्नु पर्यो? यो I1 को डिरेक्सन हेर्नु पर्यो किनकि हामीले मेस फर्स्ट को इक्वेसन लेख्न गइरहेको छौं। सो
I1 minus I2 times R4 यो पनि ड्रप हो भनेपछि इक्वेसन के भयो त यहाँनेरि मैले त्यही इक्वेसन लेखेको छु V1 minus I1 minus I3 R1 minus I1 minus I2 R4 equals to 0 इक्वेसन 1 क्रस्ड मेशको ठीक छ ठीक छ कि छैन ल सबैले बुझ्नु पर्यो है यदि कन्फ्युजन छ कसैलाई भने म फेरि रिपिट गर्छु के कहाँनेरि के कुरा कन्फ्युजन भयो तिमीहरूले भन म फेरि रिपिट गर्छु एकदम सुरु हामीले बेसिकबाट सुरु गर्दैछौँ यही चीज कन्फ्युजन हुने हो पछिसम्म सो सुरुदेखि क्लियर भएर गयो भने हामीलाई सजिलो हुन्छ भोलि न्यूमेरिकल गर्दाखेरि बुझ्छु अथवा न्यूमेरिकल गर्दा जानेपछि भइहाल्छ भन्ने कुरा हैन तिम्रो थ्योरी बुझाएछ भन्ने न्यूमेरिकल गर्न सकिरहेको थिएनौ नि त यही चीज रियलाइज भयो भने जस्ट यही चीजलाई इम्प्लिमेन्ट गर्ने मात्रै हो न्यूमेरिकल जस्तो पनि गर्न सकिहालिन्छ बुझ्ने है सो यहाँसम्म ठीक छ भने म नेक्स्ट I1 minus I3 को एकचोटि फेरि क्लियर गराइदिनु न एउटा मेशको इक्वेसन लेख्ने भनेको त हामीले अस्तिदेखि किर्चफ भोल्टेज लको कुरामा गरिरहेछौँ अब अरु कुनै क्लोज पाथको लेख्दैनौँ कि हरेक मेशको इक्वेसन लेख्छौँ जुन मेशमा हामीले करेन्ट असाइन गरिसक्यौँ त्यहाँसम्म ठीक छ हैन त्यहाँसम्म त केही कन्फ्युजन छैन नि कि त्यो पनि कन्फ्युजन छ छैन सर यही मात्रै हो ओके ल मेश आइडेन्टिफाई गरेर हामीले मेशको करेन्ट बीचमा फेरि कुनै ब्रान्चको अक्रस थ्रु देखाउने हैन कहिले पनि ब्रान्चको थ्रु देखायो भने 0 मार्क्स पायो है याद गर्ने यहाँनेरि देखायो I1 भने 0 मार्क्स पायो यसरी नै देखाउने यसरी नै यो मेशको करेन्ट हो भनेर इन्डिकेट गर्ने त्यो गरिसके पछाडी अब सुरुको मेश नम्बर हामीले 1 2 3 जुन दिन्छौं फर्स्ट देखि इक्वेसन लेख्न थाल्ने हेर्ने यहाँनेर अहिलेको यो कन्डिसन फेरि के हो भोल्टेज सोर्सको मात्रै छ सो सजिलो छ केही कन्भर्जन गर्नु परेन है त्यो कुरा पनि ख्याल गर्ने एक्चुअल प्रोग्राममा त्यसपछि टर्मिनल लिभिङ के भयो पोजिटिभ छ हामीले मेश 1 को लागि लेख्दै छौं भने भोल्टेज सोर्सको म्याग्निट्युड पोजिटिभ आयो प्लस V1 ड्रपलाई नेगेटिभमा लेख्छौं जहिले पनि अब यहाँदेखि सुरु गरेको छु भने क्लोज पाथ आउँदाखेरि यो सोर्सलाई छोड्न भएन यो रेजिस्टरलाई छोड्न भएन R1 लाई अनि यो R4 लाई छोड्न भएन यसपछि यहाँ आयो भने क्लोज भयो पाथ तर अब इक्वेसन लेख्दाखेरि पनि सबैलाई के गर्नु पर्यो कन्सिडर गर्नु पर्यो सबै एलिमेन्टलाई त्यस कारणले अब V1 पोजिटिभ भयो लिभिङ टर्मिनल पोजिटिभ हुने भयो यसको लागि यो I1 करेन्टको डाइरेक्सनको लागि सो अब R1 मा हुने ड्रप के हो नेगेटिभ हो त्यही भएर मैले यहाँ के लेखेँ अगाडि R1 को लागि ड्रप जुन हो पोटेन्शियल ड्रप अक्रस रेजिस्टर अलवेज टेकन नेगेटिभ भनेको थिएँ नि मैले किर्चफ भोल्टेज लको डिस्कसनमा सुरुमा अस्ति नै सेपरेट हो त्यो हिसाबले यो नेगेटिभ आयो अब R1 सँग मल्टिप्लाई गर्ने हो यहाँनेरिको ड्रप यहाँनेरि फ्लो हुने एक्चुअल करेन्ट कति हो त I1 चाहिँ राइट तिर फ्लो भइराछ हामीले अज्युम गरेको करेन्ट अनुसार करेन्टको डाइरेक्सन अनुसार छ नि राइट तिर के छैन ल भन सही छैन I1 चाहिँ राइट तिर गइराको छ I3 पनि फ्लो हुन्छ नि त्यसमा किनभने यो मेश 3 को पनि कमन ब्रान्च हो R1 यहाँ पनि अकुपाई गर्छ यहाँ पनि अकुपाई गर्छ सो यसमा फ्लो हुने करेन्ट भनेको के छ माइनस I3 यदि I3 हामीले यसरी असाइन गरेको थियो अजुम गरेको थियो एन्टी I1 चाहिँ क्लकवाइज I3 एन्टी क्लकवाइज थियो भने यहाँनिर फ्लो हुने करेन्ट के हुन्थ्यो यहाँनिर फ्लो हुने करेन्ट यदि I3 पनि यता हामीले एन्टी क्लकवाइज असाइन गरेको थियो I1 क्लकवाइज I3 एन्टी क्लकवाइज असाइन गरेको थियो भने R थ्रु फ्लो हुने करेन्ट एक्चुअल करेन्ट के हुन्छ कति हुन्थ्यो I1 plus I3 हो I1 plus I3 हुन्थ्यो तर अहिले के छ त I1 चाहिँ राइट तिर छ यो ब्रान्चमा मात्रै हेर्ने जुनको लागि हामीले भोल्टेज ड्रप लेख्नु पर्ने छ इक्वेसनमा कुनै हरेक मेशको त्यो वाला ब्रान्चको अथवा त्यो वाला एलिमेन्टमा कता छ डाइरेक्सन हेर्ने हो अनि बेस केलाई मान्ने त पोजिटिभ केलाई लिने करेन्टलाई जुन मेशको इक्वेसन लेख्दै छौं नि हामीले त्यसलाई चाहिँ पोजिटिभ लिने त्यो डाइरेक्सनलाई भन्नु पर्छ राइट तिर गएकोलाई पोजिटिभ लेख्ने किनभने यो मेश 1 को डाइरेक्सन हो लेफ्ट तिर गएकोलाई के लेख्नु पर्यो नेगेटिभ लेख्नु पर्यो भन्नुको अर्थ I1 minus I3 भयो यहाँनेर अब बुझ्यो त्यस्तै गरी यो माइनस भनेको ड्रप इन रेजिस्टेन्स R4 यहाँनेर हुने ड्रप किनभने पाथ त क्लोज हुनु पर्यो KVL लेख्दाखेरि I1 छँदैछ त्यसकै करेन्ट
अब I2 हेर I1 चाहिँ डाउनवार्ड छ R4 मा I2 के हुन्छ अपवार्ड हुन्छ त्यही भएर उल्टो भएको भएर यहाँनेरि -I2 भयो यदि I2 को डाइरेक्सन एन्टी क्लकवाइज थियो भने के हुन्थ्यो I1 + I2 टाइम्स R4 हुन्थ्यो अगाडि माइनस इक्वल्स टु 0 बुझेन अब सर जी त्यो सर R1 - I1 - I2 R4 बराबर 0 एकचोटि अझै भनिदिनु सर यो ब्रान्चमा कति करेन्ट फ्लो हुन्छ हेर त R4 मा फाइन्ड द भ्यालु अफ करेन्ट फ्लोइङ थ्रु R4 कति हुन्छ एउटा करेन्ट चाहिँ I1 फ्लो भइराछ त्यसमा किनभने कमन छ त्यसैमा अर्को चाहिँ I2 फ्लो भइराछ I1 हेर्यो भने हाम्रो असाइन गरेको डाइरेक्सन हामीले असाइन गरिसक्यौं है फेरि बिचमा गएर डाइरेक्सन चेन्ज गर्ने होइन मैले जस्ट भयो भने के हुन्छ भन्ने रा मात्रै छु हामीले असाइन अहिले के गरिराछौं सबै क्लकवाइज गरिराछौं भने त्यो अनुसार हेर्ने क्लकवाइज यदि डाइरेक्सन हो भने R4 मा I1 कताबाट कता फ्लो हुन्छ जसले क्वेशन सोधेको त्यसले भन कताबाट कता फ्लो हुन्छ R4 मा मात्रै हेर्दा R4 मा कता फ्लो हुन्छ डाउनवार्ड कि अपवार्ड अपवार्ड हुन्छ नि कता I1 चाहिँ कता फ्लो हुन्छ I1 अपवार्ड सर R4 मा अपवार्ड कसरी डाइरेक्सन कता छ यता मैले डाउनवार्ड हुन्छ सर हैन क्लियरली बुझेर बनायो कि अपवार्ड नभए भएर डाउनवार्ड भने होला भन तिमीले हैन सर डाउनवार्ड हुन्छ सर R1 बाट जान्छ नि सर I1 करेन्ट ल I1 डाउनवार्ड हुन्छ I2 कता हुन्छ R4 मा I2 कता हुन्छ अपवार्ड R4 मा ओ R4 मा I1 चाहिँ डाउनवार्ड छ I2 चाहिँ अपवार्ड छ भने रिजल्टेन्ट करेन्ट एक्चुअल करेन्ट कति फ्लो हुन्छ यसमा एक्चुअल करेन्ट कति फ्लो हुन्छ I1 - I2 कि त I1 - I2 फ्लो हुन्छ कि त I2 - I1 फ्लो हुन्छ कुन चाहिँ बढी छ त्यही अनुसार फरक पर्ला नि हैन अब हामीले यहाँनेरि लेख्दाखेरि कुन चाहिँ लेख्ने I2 कुन ठुलो कुन सानो त पहिले I1 - I2 लेख्ने कि I2 - I1 लेख्ने भन्ने कुरा चाहिँ केबाट थाहा पाउने भने जुन हामीले मेशको इक्वेसन लेखिरा छौं जस्तो मेश 1 को इक्वेसन लेख्दै छौं भने I1 - I2 हुन्छ मेश 2 को इक्वेसन लेख्दै थियो भने I2 - I1 हुन्छ बुझ्यौ सर यो मेश 2 मा चाहिँ माइनसबाट बढ्यायो माथि आइ पर्खन मेश 2 को कुरा अहिले गरौँला यति बुझ्नु पर्यो पहिला मेश 2 मा आउँछु मेश 1 को इक्वेसनमा सबैजना क्लियर छ कि छैन बुझ्यो सर ओके ल अहिले बुझ्ने पछि चाहिँ न्युमेरिकल गर्दा नबुझ्ने नहोस् है मैले अहिले धेरैचोटि रिपिट गर्छु भनेको छु नेक्स्टमा जाउँ ल त्यसो भए मेश 2 मा अप्लाई गर त त्यही चीज भयो मेश 2 मा अप्लाई गरे मैले मेश 2 मा अप्लाई गर्दाखेरि करेन्टको डाइरेक्सन अनुसारको भोल्टेज म्याग्निट्युड नेगेटिभ टर्मिनल लिभिङ छ यसरी जान्छ नेगेटिभ टर्मिनल लिभिङ छ V2 को है त्यही भएर -V R4 मा के हुने भयो अघि भनेको थिएँ मैले -R4 टाइम्स I2 - I1 किनकि हामीले सेकेन्ड मेशको इक्वेसन लेख्दै छौं माइनस अब यहाँनेरि पनि त ड्रप हुनु पर्यो नि R2 मा के हुनु पर्यो I2 चाहिँ हामीले त्यसकै डाइरेक्सन भएको भएर प्लस लिनु पर्यो R4 टाइम्स I2 अगाडि माइनस छँदैछ ड्रपको लागि है यहाँनेर I3 को डाइरेक्सन हेर त यो R2 मा कहाँदेखि कहाँ फ्लो भइराछ I2 चाहिँ लेफ्टबाट राइटतिर तर I3 चाहिँ राइटबाट लेफ्टतिर भनेको I2 - I3 यसमा एक्चुअल करेन्ट फ्लो हुन्छ R2 मा त्यही चीज मैले यहाँ राखेँ फर्स्टमा R2 को लेखेँ त्यसपछि यो R4 को लेखेँ त्यसपछि यो भोल्टेजलाई यसको लिभिङ टर्मिनल कुन छ त्यो अनुसार माइनस लिभिङ भएको भएर माइनस लेखेँ इक्वल टु 0 यो बुझेको भए तिमीले यो इक्वेसन लेखेको बुझेको छ केबीएल 1 जुन मेश 1 को लेख्यौं हामीले यो बुझ्यो भनेको छ यदि यो बुझेको छ भने यो त केही पनि छैन त्यही नै चीज हो बुझेको बुझेन ल अब भन अब मैले रिपिट गर्छु कन्फ्युजन भएको चीज
बुझ्यौ कि नै? बोल है, बोल। तिमीहरूले नबोलेपछि त सुनेको छैन जस्तो लाग्छ मलाई फेरि। सबैले बुझ्यो कि बुझेन? सबैजनाले बुझिरहेको छु। बुझ्यो सर। बुझ्यो सर। जसले बुझेको छैन, कन्फ्युजन भएको छ सोध्ने है, सोध्ने। नबुझेकोले सोध्ने। अहिले चाहिँ चुपचाप बस्ने, पछि न्युमेरिकल गर्दाखेरि यो न्युमेरिकल पनि गरिदेऊ, अर्को न्युमेरिकल पनि गरिदेऊ भन्ने होइन। मजाले बुझ्ने। जतिचोटि पनि रिपिट गर्छु म प्रोसेस बुझ्नलाई। सबैले बुझ्या हो कि कतै के कन्फ्युजन छ? बुझ्यो सर, बुझ्यो। बुझिरहेछ है त। ल ओके, म त्यसो भए नेक्स्ट उसमा जान्छु। अब लास्टको इक्वेसन सर र तिमीहरूले भन, म अनि इक्वेसन सो गर्छु। ल भन त। ल अब मेस 3 बाँकी रह्यो भएन? यहाँ मेस मैले यहाँ मेस 2 नै हो। मेस 3 को भन त। ल यो मेसको इक्वेसन लेख्नु पर्यो। के हुन्छ? सरसर्ती भन्न मिल्ने सकिहालिन्छ नि। minus I3 minus I2 R2 minus I3 minus equals to 0. बिस्तारै भन त। V3 minus I3 R3 minus minus I3 minus I2 bracket R3 minus R2 I3 minus I3 minus I1 equals to 0. ल हो, नेक्स्टमा जान्छु है त म। ल मेस 3 मा हामीले इक्वेसन लेख्यौ भने अब टर्मिनल लिभिङ के छ हेर्ने। यो हो नि त हामीले असाइन गरेको करेन्ट V3 पोजिटिभ टर्मिनल लिभ गर्छ। यो करेन्ट यसरी आउँदाखेरि सो यो भइहाल्यो। अब यहाँबाट जाउँ R3 मा गयो, माइनस I3 टाइम्स R3, नेगेटिभ ड्रप जहिले पनि रेजिस्टेन्समा हुने ड्रपलाई नेगेटिभ लिन्छौँ, माइनस। अब त्यसपछि आउने एलिमेन्ट R2 छ। R2 मा फ्लो हुने एक्चुअल करेन्ट के हो? I3 माइनस I2 हो यहाँनिर। हामीले अब I3 को लागि बेस डिरेक्सन मान्छौँ। I3 को लेफ्टतिर छ, I2 को राइटतिर छ। R2 मा माइनस R1 मा फ्लो हुने I3 माइनस I1, किनभने हामीले बेस 3 को लागि लेख्दै छौँ। इक्वल्स टु तीनटा इक्वेसन भयो। त्यो इक्वेसनलाई सल्भ गर्ने अनि फाइन्ड आउट के गर्ने त? I1 I2 I3, किनभने अरु सबै भ्यालु रेजिस्टेन्सको भ्यालु थाहा हुन्छ, सोर्सको म्याग्निट्युड हामीलाई गिभन हुन्छ। ठीक छ? अब कुनै कन्फ्युजन छ? यो तीनवटा इक्वेसन हामीले यसरी फर्म गर्छौं। कुन कन्डिसनमा? जब भोल्टेज सोर्स मात्रै छ तब यो वेले हामीले इक्वेसनहरु फर्मेसन गर्छौं। किर्चफ भोल्टेज लको तीनवटा इक्वेसन फर्मेसन गरिसक्दाखेरि यो सर्किटमा अहिलेलाई हामीसँग यो सर्किट छ। कुनै कन्फ्युजन तिमीहरुलाई अराइज भएको छ भने म ठ्याक्कै त्यहाँनेरि गएर तिमीहरुलाई फेरि रिपिट गरेर बुझाउँछु। कुनै ठाउँमा सबैजनाले हेर्ने, सोध्ने। ल हेर त मजाले। कुनै पोइन्टमा कन्फ्युजन भएको छ, कहाँबाट आयो यो भन्ने टाइपको फिल भएको छ, अहिले भएको छ भने अहिले नै क्लियर गरेर जाउँ, अगाडि बढौँला। कन्फ्युजन कहाँनेरि छ तिमीहरुले आइडेन्टिफाई गरेको छ भने त्यो भन्नु पर्यो। तिमीहरुलाई अलिकति डाउट फिल भइराको कुनै छ त्यस्तो कुनै पोइन्टमा, कुनै एउटा टर्ममा भने त्यही भन, म त्यो चीजलाई फेरि बुझाउने प्रयास गर्छु। के छ? कि क्लियर छ यहाँसम्म? सर करेन्टको डाइरेक्सन आफूले जता एज्युम गरे नि हुन्छ हैन? मैले सुरुमा के भने त, फर्स्टमा मेथडमै स्टेपमा के भने आफ्नो एजम्पसन हो। तिमीले 1 2 आफ्नो एजम्पसन हो। तिमीले यहाँ 1 यहाँ 3 यहाँ 2 मान, त्यो आफ्नो एजम्पसन हो त्यो है। जहाँ पनि जुन डाइरेक्सन पनि मान्न पाइन्छ। डाइरेक्सनको कुरामा चलन के छ भने क्लकवाइज चाहिँ हामीले त्यो युनिफर्मिटीको लागि राख्छौं, जस्ट त्यति हो। तिमीले क्लकवाइज नै राख्नुपर्छ, एन्टी क्लकवाइज राख्यो भने रङ हुन्छ भन्ने होइन, करेक्ट नै हुन्छ। तिमीले जेसुकै राख, त्यो चीजलाई फलो गरेर, त्यसको डाइरेक्सनलाई फलो गरेर इक्वेसनमा इन्कर्पोरेट गर्नु पर्यो। तिमीले एउटा मात्रै यहाँ डाइरेक्सन चेन्ज गर्दियौ भने यो तीनटा इक्वेसन रङ हुन्छ है। इक्वेसन पहिला लेख्ने अनि तिमीले डाइरेक्सन चेन्ज मात्रै गर्यौ भने फेरि के हुन्छ त, यो सबै डाइरेक्सनहरु उल्टो पाल्टो भएर कहीं प्लसमा माइनस, माइनसमा प्लस भइहाल्छ, त्यो उल्टो हुन्छ। सुरुमा जे असाइन गर्छौं नि हामीले त्यो कुराको डाइरेक्सन हरेक एलिमेन्टमा हामीले कन्सिडर गरिकन इक्वेसनमा लेख्नु पर्यो है। ल अरु केही? सर हजुर सर सुरुमा नै दुईटा करेन्ट डाइरेक्सन एक साइड अनि एउटा करेन्ट डाइरेक्सन बेग्लै साइड गर्दा मिल्छ मिल्दैन सर?
पाइन्छ मजाले। अल्टर उल्टो पाल्टो सबै राख्न पाइयो, तर सुरुमा एकचोटि असाइन गरिसके पछाडि करेन्टको डिरेक्सन, जस्तो यहाँनिर मैले अघि भने नि तिमीलाई I3 को डिरेक्सन अथवा भनौँ ल I2 को डिरेक्सन चाहिँ एन्टी क्लकवाइज थियो भने यहाँनिर के हुन्थ्यो I1 + I2 हुन्थ्यो यसको लागि गर्दाखेरि। अनि यसको लागि गर्दाखेरि पनि I1 + I2 नै हुन्थ्यो, किनभने डिरेक्सन नै त्यही हुन्थ्यो त मेस 2 को हैन। मेस 3 को डिरेक्सन यता थियो भने के हुन्थ्यो त अब I3 + I2 हुन्थ्यो, किनभने यता डिरेक्सन हुन्थ्यो। त्यो कुराहरू हामीले सुरुमा जे असाइन गर्छौं त्यो अनुसारको डिरेक्सन र इक्विभ्यालेन्ट करेन्ट अथवा रिजल्टेन्ट करेन्ट एट इच अफ द एलिमेन्ट के गर्ने त हामीले क्याल्कुलेट गरेर त्यसलाई युज गर्नुपर्ने हुन्छ है। यो टर्महरुमा जसरी हामीले अघि लेख्यौं त्यो चाहिँ लेख्नुपर्ने हुन्छ। अहिले मैले भन्दा त सजिलै के रहेछ र भन्ने टाइपको फिल हुन्छ, सबैलाई हुन्छ। मैले पढ्दाखेरि पनि फर्स्ट सेममा त्यस्तै भयो है। तर यो तिमीले जबसम्म प्र्याक्टिस गर्दैनौ नि, अहिले हामी इक्जाम्पल पनि गरौँला, त्यति बेलासम्म एकदमै गाह्रो हुन्छ। यहाँसम्म बुझ्या छैन, म अरु केसलाई फर्दर डिल गर्छु। यो हामीले जस्ट कतिखेर गर्छौं त, यदि सोर्स चाहिँ भोल्टेज सोर्स मात्रै कन्टेनिङ छ त्यो सर्किट गिभनमा भने हामीले सजिलरी यो ढंगले भोल्टेज इक्वेसन लेख्न सक्यौं, जहाँ चाहिँ सिधै भोल्टेजलाई हामीले टर्मिनल लिभिङ के छ त्यो अनुसार लेख्न सकिदो रहेछ, सजिलो भयो नि त हैन। नेक्स्टमा जाम है त। अब यदि करेन्ट सोर्स पनि छ, हजुर सर त्यो मेस 2 मा त्यो माइनस छ नि सर, फर्स्टमा लिएको त्यो माइनस त्यो भोल्टेजबाट सर लिएको छ नि सर, त्यो माइनस यो ड्रप हो नि त। त्यो ड्रप वाला माइनस रेजिस्टेन्सको ड्रप केमा लाग्यो, के हुन्छ माइनस हुन्छ नि। माइनस यो रेजिस्टेन्सको ड्रप भएको भएर यहाँ माइनस, यो पनि ड्रप भएको भएर माइनस, यहाँ माइनस। लिभिङ टर्मिनल के छ यहाँ हेर, I2 यसरी फ्लो भयो, यसरी लिभिङ टर्मिनल कुन भयो, यसरी जान्छ नि करेन्ट। यहाँनिर मात्रै हेर्यो भने लिभिङ टर्मिनल कुन छ, यो कुन हो लिभिङ टर्मिनल, नेगेटिभ छ, त्यही भएर यहाँ नेगेटिभ आयो। बुझ्यो सर। ल अब यदि करेन्ट सोर्स पनि अवेलेबल छ त्यहाँनिर दिएको छ सर्किटमा भने त्यसलाई चाहिँ कसरी हामीले लेख्ने त है भन्ने कुरा अब हामीले डिस्कस गर्दैछौँ। फर्स्ट केस नोडलमा भोल्टेज सोर्स ट्रान्सफर्मेबल भए जस्तै अब करेन्ट सोर्स त छ हाम्रो यो नोडल के रे मेसमा, हामीलाई चाहिएको भोल्टेज सोर्स भए सजिलो राम्रो हुन्थ्यो भन्ने छ। अब भोल्टेज सोर्स सँगसँगै यदि करेन्ट सोर्स पनि प्रेजेन्ट रहेछ सर्किटमा भने त्यतिखेर के गर्ने, मैले सर्किट यस्तो बनाएँ, यस्तो यसलाई हल्का मोडिफाई गरेँ, यसलाई के बनाए त केस करेन्ट सोर्स पनि भएको केस बनाएँ, जुन चाहिँ ट्रान्सफर्मेबल इन्टु इक्विभ्यालेन्ट भोल्टेज सोर्स छ। ट्रान्सफर्मेबल हुनलाई के हुनुपर्छ, करेन्टको सोर्सको म्याग्निट्युड सँगै रेजिस्टेन्स प्यारललमा छ भने त्यसलाई चाहिँ इक्विभ्यालेन्ट भोल्टेज सोर्समा ट्रान्सफर्म गर्न मिल्छ। यो हामीले सोर्स कन्भर्जनमा च्याप्टर 1 तिर हो कि 2 तिर पढेको छ, मजाले डिस्कस गरेको छ, मैले मेटेरियल पनि अपलोड गरिदिएको छु है। मैले अस्तिदेखि भनिरहेको छु रिभ्यू गर, यदि कसैलाई कन्फ्युजन छ, रिपिट त मैले धेरैचोटि गरिसकेँ, त्यति पनि कन्फ्युजन भइरहेछ भने रिभ्यू गर पुरानो जुन मेटेरियल छ भनेर भनेको थिएँ। गरेको छैन भने एकदमै गाह्रो हुनेवाला छ है। अझै पनि केही ढिला भएको छैन, रिभ्यू गर्ने चाँडै गर्ने, अनि अगाडिको स्टेपहरुमा सजिलो हुन्छ। ती सुरुका चिजहरु सोर्स कन्भर्जनका कुराहरु है, सोर्स कन्भर्जन, त्यसपछि डिभिजन फर्मुलाहरु चाहिँ मजाले जान्नुपर्छ, यो चाहिँ रिभ्यू गर्ने। अब ट्रान्सफर्मेबल छ यदि करेन्ट सोर्स भएको मेश एनालाइसिसबाट गर्नुपर्ने छ हामीले सोलुसन भने त्यसलाई के गर्ने, भोल्टेज सोर्समा कन्भर्ट गरिहाल्ने। यसलाई भोल्टेज सोर्समा कन्भर्ट सुरुमै गरिहाल्ने। जसरी हामी नोडल एनालाइसिसमा यदि भोल्टेज सोर्स छ त्यसलाई चाहिँ ट्रान्सफर्मेबल छ भने के गर्थ्यौं, करेन्ट सोर्समा कन्भर्ट गरि नै हाल्थ्यौं नि सुरुमै। त्यसरी नै के गर्ने, यसरी करेन्ट सोर्समा के रे भोल्टेज इक्विभ्यालेन्ट भोल्टेज सोर्समा चाहिँ कन्भर्ट गरिहाल्ने। जस्तो यसको इक्विभ्यालेन्ट के हुन्छ, यो हुन्छ VS = RS IS हो नि त। IS टाइम्स RS भनेको भोल्टेज म्याग्निट्युड, त्यही रेजिस्टेन्स केमा आउँथ्यो, सिरिजमा आउँथ्यो। यो इक्विभ्यालेन्ट भोल्टेज सोर्स के हो, यो मैले बक्स भित्र अरु टर्मिनल एज इट इज छ है। जस्ट यहाँदेखि यहाँसम्मको पार्ट भनेको के हो, यहाँदेखि यहाँसम्मको पार्ट हो। यसमा कुनै कन्फ्युजन छैन नि, कन्फ्युजन छ कुनै, पुरै कन्फ्युजन हो, तिम्रो बोल्दै बोल्दैनौ। छैन सर। जस्ट मैले करेन्ट सोर्सलाई कन्भर्ट गरे इन्टु इक्विभ्यालेन्ट भोल्टेज सोर्स,
त्यही दुईटा पोइन्टको बिचमा कनेक्ट गरे अरु फर्दर रिमेनिङ सर्किट चाहिँ एज इट इज छ है अरु सर्किट चाहिँ एज इट इज छ मैले जस्ट यसलाई के गरे इक्विभ्यालेन्ट भोल्टेज कन्भर्ट गरे भोल्टेज विथ सिरिज रेजिस्टेन्स आयो अब करेन्ट हामीले मेश त आइडेन्टिफाई गरिसक्यो पहिल्यै मैले यहाँ नगरे पनि हुन्थ्यो यो भोल्टेज सोर्सलाई कन्भर्ट गरिसकेपछि मात्रै मेश के करेन्ट सोर्सलाई इक्विभ्यालेन्ट भोल्टेज सोर्समा कन्भर्ट गरिसकेपछि मात्रै मेश करेन्ट असाइन गर्ने भनेको अब मेश करेन्ट हामीले I1 I2 I3 मान्यो मेश 1 मेश 2 मेश 3 मान्यो अघि जस्तै गरी मेश 1 मा I1 माने मेश 2 मा I2 मेश 3 मा I3 सिमिलर अहिकै तरिकाले मैले के गरे त तीनटा मेशमा तीनटा करेन्ट क्लकवाइजमै असाइन गरे अहिको जस्तै अर्को गर्न नि पाइन्थ्यो मैले चाहिँ जस्ट एउटा एक्जाम्पलको लागि क्लकवाइज असाइन गरे अब के गर्नु पर्यो मेश 1 मा अब भनेको तिम्रो सुरुको केस जस्तै आइसक्यो जस्ट एउटा यहाँनेरि के थप्यो त यो इन्टरनल रेजिस्टेन्स जुन थियो यो करेन्ट सोर्सको त्यो चाहिँ सिरिजमा आएको छ अरु सबै चीज एज इट इज छ V1 को ठाउँमा VS छ VS को भ्यालु के हुन्छ IS टाइम्स RS हुन्छ एज इट इज छ सबै चीज अहिको जस्तै यो फर्स्टको इक्वेसन के रे हामीले सर्किट जुन थियो केस 1 मा गरेको केस A मा त्यस्तै आयो अब लेख्ने त यसको लागि VS भनेको IS RS हो त्यही भएर मैले सिधै IS RS लेखेँ किनभने यहाँबाट क्याल्कुलेट गर्छ VS IS RS पोजिटिभ किनभने पोजिटिभ टर्मिनल लिभिङ पोजिटिभ हो I1 चाहिँ यो VS भनेको IS RS हो यसको म्याग्निट्युड कुन टर्मिनल लिभ गर्यो पोजिटिभ त्यही भएर यहाँनेरि पोजिटिभ आयो हेर है RS मा हुने ड्रप के हुन्छ नेगेटिभ हुन्छ यसमा फ्लो हुने करेन्ट कुन हो यो अर्को कुनै पनि मेशको कमन ब्रान्च होइन त्यही भएर I1 मात्रै फ्लो हुन्छ यसमा सो माइनस I1 RS यहाँनेरि लेखेँ मैले यो अगाडि पछाडि भएर फरक पर्दैन है तिमीहरूले छुटाउन चाहिँ भएन माइनस I1 RS यहाँनेरिको ड्रप त्यसपछि अर्को अब R1 मा कति फ्लो हुन्छ R1 माइनस गर्नु पर्यो ड्रप लिनलाई I1 के रे R1 टाइम्स I1 माइनस I3 अहिको जस्तै गरी R4 मा I1 minus I2 I1 minus I2 times R4 ठीक छ फर्स्ट मेशको इक्वेसन लेखेको ठीक छ सर यो फोटोले यो फिगरले छोपेको यहाँ इक्वेसन 1 इन्डिकेट गरेको मात्रै छ है अरु केही पनि छैन अब नेक्स्टमा हामीले के गर्छौं त सेकेन्ड मेशको लागि इक्वेसन लेख्छौं सबै सेम हुन्छ अहिको जस्तै किनभने यसमा केही पनि फरक छैन यता I1 नै छ यता I2 नै छ यता V2 नै छ यता R2 नै छ अहिको जस्तै छ मैले सर्किटलाई सजिलो होस् भनेर त्यस्तो बनाएको मात्रै छु जस्ट एउटा केस फरक भनेको यतापट्टिको केस फरक हो त्यसलाई हामीले फर्स्ट इक्वेसनमा लेख्यौं सेकेन्ड र थर्ड इक्वेसन चाहिँ सेम एज बिफोर माथि हामीले जसरी लेख्यौं त्यही कन्सेप्टबाट लेख्न सकिन्छ एज इट इज छ के पनि फरक छैन हेर मैले त्यही किनभने यहाँनेरि सबै प्यारामिटर सेम छ के सुरुकै सर्किटमा हल्का थिए मैले मेश 2 र मेश 3 को इक्वेसन अहिले के छ सिमिलर छ हामीले यहाँ बुझिसकेका छौं तिमीहरुले भने त्यसलाई फेरि रिपिट गर्नु पर्दैन मैले डाइरेक्ट लेखेको मात्रै छु बुझेको छ नि हैन यो दुईटा इक्वेसन लेखेको तलको यो त हामीले भर्खर गरे मैले भने कन्भर्ट गरेपछि यसको म्याग्निट्युड लिने VS भनेको IS RS अनि RS मा माइनस I1 RS ड्रप हुन्छ अनि अरु दुईटा टर्म अहिलेको जस्तै गरी छँदै छ अनि 3 को लागि सेम नै छ त्यो इक्वेसनहरु हुने भयो अगाडि बढौं ल अब नेक्स्टमा चाहिँ सर हजुर त्यो अघिको सर त्यो उयो बुझ्ने के सर अलि अगाडि गरिदिनु सर के बुझेन गरिराछु त्यो सर यसमा हैन त्यो उयो लास्टमा छ नि सर त्यो एप्लाइङ के मेश 1 मा के सर त्यो लास्टमा फेरि माइनस I1 इन्टु RS गरेको त्यो चाहिँ बुझेन सर यहाँनेरि के ड्रप हुन्छ भन त यो RS मा यो RS मा के ड्रप हुन्छ यस्तो हो के तिम्रो कहाँनेरि पछाडी अगाडि आउँछ भन्ने कुरा अगाडि पछाडी आउने कुरा के पनि हैन ल तपाईको कस्तो अड्की आइरहेको हो सर अघिदेखि अड्की आइरहेको तपाईको आवाज
ल आवाज अब गयो बुझ्यो आवाज गयो गएको छैन होला बोलिरहेको छु गएको छैन। म यहाँ एडिट गर्दै अलि थिएँ अड्की अड्की यो आइरहेको कि। ल हेर अब नेटवर्क अलिक स्लो छ कि म एकचोटि हेरिहाल्छु है। लाइन गएको छ के हो मेबी लाइन गएर माथिको नेट कनेक्ट भएको हुन सक्छ हैन अहिले बुझ्यो अहिले अहिले सुन्यो कि सुनेन अहिले सुनिरहेको छ सर ल ओके मैले अर्को नेटवर्क गराएँ अनि अब सुन्ने अब राम्रो छ नेटवर्क है ल यहाँनिर जस्तो यो इक्वेसनमा यो दुईटा मात्रै समस्या भएन माथिको जस्तै हो यहाँनिर तिम्रो यो ठाउँमा जुन हामीले आइएसआरएस राखेको छौँ नि यो भनेको भिएस हैन त तिम्रो यो भनेको भिएस हैन त ल भिएस हैन त त्यो भनेको भिएस को भ्यालु कति हुन्छ यो भिएस को भ्यालु कति हुन्छ आइएसआरएस सर त्यही हुन्छ आइएसआरएस त्यही हो त भिएस यहाँनिर राखेँ अब यो आरएस त सिरिजमा आयो नि त यसलाई कन्भर्ट गरेपछि यहाँ सिरिजमा यसमा ड्रप पनि त हुनु पर्यो नि हैन यहाँनिर प्लस माइनस एउटा छुट्याछ ल अब यो चाहिँ भिएस भयो सोर्स I1 ले लिभिङ टर्मिनल पोजिटिभ आरएस मा हुने ड्रप कति भन I1 टाइम्स आरएस त्यही भएर यहाँ माइनस I1 टाइम्स आरएस माइनस R1 मा हुने ड्रप कति R1 टाइम्स I1 माइनस I3 अहिलेको जस्तै गरी R4 मा हुने ड्रप कति R4 टाइम्स I1 माइनस I2 अहिलेको जस्तै गरी किनभने हामीले मेश 1 को लेख्न गइरा छौं त्यही भएर I1 माइनस I2 हुने भयो इक्वेसन 2 र 3 सिमिलर अहिलेको जस्तै हुने भयो है 2 को लागि लेखेँ मैले 3 को लागि लेखेँ जस्ट अघि V2 बाट सुरु गरे यहाँ मैले यो बाट सुरु गरे यहाँबाट सुरु गरे यो पोइन्टबाट सुरु गरेर यही पोइन्टसम्म आइपुगे सबैलाई कभर गरे तिमीले जुन अगाडि जुन पछाडी लेख्न पनि मिल्छ तिमीले VS लाई यहाँ माइनस लेख के रे प्लस लेख अथवा त्यो साइन कन्भेन्सन अनुसार पछाडी अगाडि जता लेखे नि फरक पर्दैन है VS = IS RS लेख्दैको थिए मैले अघि कुरो उही नै हो है कन्भर्जन गर्दाखेरिबाट आउने हो नि त यो VS त डाइरेक्टली तिमीलाई ओरिजिनल सर्किटमा त दिएको थिएन यो म्याग्निट्युड कहाँबाट आउँछ यो IS टाइम्स RS गर्यो भने यहाँ आउँछ त्यही चीज अघि इन्डिकेट गरिदिएको थिएँ मैले यतातिर त्यो टर्म जस्ट मैले अहिले यहाँनिर राख्दै यहाँबाट सुरु गरेको जस्तो भयो यहाँबाट गएर फेरि यहाँसम्म आयो सबै एलिमेन्टलाई हामीले कभर गर्यौं ठीक छ अब बुझ्यो बुझ्यो सर बुझ्यो ओके अब यस पछाडी फर्दर हामी अरु कन्डिसनमा जान्छौं अर्को कन्डिसन भनेको अहिले भक्कर के थियो त कन्भर्ट गर्न मिल्ने थियो हाम्रो जुन करेन्ट सोर्स के भोल्टेज सोर्स जुन दिएको थियो के करेन्ट सोर्स हामीलाई चाहिने भनेको मेश एनालाइसिसमा के हो भोल्टेज सोर्स भयो भने सजिलो हुँदो रहेछ अब यदि करेन्ट सोर्स छ भने ट्रान्सफर्म गर्न मिल्छ कि मिल्दैन भन्ने चीज हेर्ने ट्रान्सफर्म गर्न मिल्यो भने ट्रान्सफर्म गरिहाल्ने भक्कर हामीले गर्यौं है ट्रान्सफर्म गर्न नमिल्ने भएपछि के गर्ने त ल हेर अब यो हामीले हेरौं फर्स्ट माथिको तल नपुग है अहिले नै फर्स्ट को केस जुन चाहिँ ट्रान्सफर्मेबल छैन करेन्ट सोर्स त्यसमा पनि पहिलो केस भनेको यदि करेन्ट सोर्स प्रेजेन्ट इन एनी मेश एउटा कुनै मेशमा मात्रै प्रेजेन्ट छ भने भनेको जहाँनेरि करेन्ट सोर्स छ जुन करेन्ट सोर्स चाहिँ कन्भर्ट गर्न मिल्दैन त्यो करेन्ट सोर्स चाहिँ यस्तो ब्रान्चमा छ त्यो ब्रान्च चाहिँ एउटा मेश बाहेक अर्को कुनै पनि मेशको कमन ब्रान्चमा पर्दैन जस्तो यहाँनेरि यो फर्स्ट मेशमा चाहिँ आइएस को एउटा करेन्ट सोर्स छ म्याग्निट्युड आइएस भएको जुन करेन्ट सोर्स चाहिँ ट्रान्सफर्म गर्न नमिल्ने छ ट्रान्सफर्म गर्नलाई के चाहिन्थ्यो प्यारललमा रेजिस्टेन्स चाहिन्थ्यो यो करेन्ट सोर्सको भोल्टेज सोर्समा ट्रान्सफर्म हुनलाई र अहिले के छ यो ट्रान्सफर्म पनि हुँदैन र यो चाहिँ अब
इन्डिपेन्डेन्टली यो मेश 1 मा मात्रै छ यतातिर थियो भने के हुन्थ्यो मेश 1 र मेश 3 मा हुन्थ्यो अहिले के छ मेश 1 मा मात्रै छ भने हामीले के लेख्ने जुन मेशमा मात्रै त्यो करेन्ट सोर्स छ बुझ है जुन मेशमा मात्रै त्यो करेन्ट सोर्स छ त्यो करेन्ट सोर्सको म्याग्निट्युड चाहिँ हामीले असाइन गरेको त्यही मेशको करेन्टसँग इक्वेट गर्दिन्छौं ठीक छ जस्तो I1 = IS गर्दिन्छौं र डाइरेक्सन हेर्छौं डाइरेक्सन यदि हामीले यो असाइन गरेको डाइरेक्सन र क्लकवाइज जाँदाखेरि कता जान्छ अपवार्ड जान्छ यसमा यो ब्रान्चमा र हामीलाई त्यहाँ इन्डिकेट गरेको करेन्टको डाइरेक्सन एकैतिर छ भने पोजिटिभ म्याग्निट्युड राख्ने I1 = IS भनेर यदि IS चाहिँ डाउनवार्ड थियो I1 यस्तै थियो भने के हुन्थ्यो I1 = माइनस यो भ्यालु IS को भ्यालु त गिभन हुन्छ नि त्यो हामीले गर्नुपर्छ इक्वेसन 1 आयो सिधै जसरी हामीले नोडल एनालाइसिस गर्दाखेरि voltage source which is not transferable into current source के थियो त्यो बेला voltage source which is not transferable into equivalent current source and that is involving reference node छ भने के हुन्थ्यो V = VS हुन्थ्यो नि V1 = VS गरेको थियो त्यो बेला त्यस्तै यहाँ के गर्नु पर्यो जहाँ चाहिँ करेन्ट सोर्स एउटा मेशमा मात्रै प्रेजेन्ट छ त्यसको मात्रै कुनै एउटा ब्रान्चमा इन्डिपेन्डेन्ट ब्रान्चमा भने त्यतिखेर त्यो मेशको करेन्ट जुन भेरिएबल छ हामीले असाइन गरेको त्यो = IS हुन्छ डाइरेक्सन शुड बी केयरफुल्ली एनालाइज्ड सेम छ भने पोजिटिभ म्याग्निट्युड उल्टो छ भने नेगेटिभ म्याग्निट्युड लिने इक्वेसन 1 बाकी 2 र 3 मेशको लागिको इक्वेसन के हुन्छ त सेम हुन्छ अहिलेको जस्तै गरी लेख्ने सिधै I1 को भ्यालु यहाँ सब्स्टिट्युट गर्न पाइयो यहाँबाट आइसक्छ अनि इक्वेसन फर्मेसन गर्ने सोलुसन गर्ने दुईटा इक्वेसनबाट इक्वेसन सल्भ गरेर बुझै बुझेन यो चीज यो मात्रै बुझ्नु पर्यो अरु त सेम हो यो मात्रै बुझ्नु पर्यो यो चीज यो कन्सेप्ट हजुर सर I1 नेट नै गइसक्यो थियो सर के रे I1 = IS गर्नु भएको छ नि सर त्यो बुझाइदिनु न सर मेरो नेट गइसक्यो थियो त्यही त भनिरहेको छु त म यदि एउटा करेन्ट सोर्स चाहिँ इन्डिपेन्डेन्टली एउटा मात्रै मेशमा अकुपाई गर्छ एउटा मात्रै मेशको कुनै ब्रान्चमा चाहिँ छ भन्नुको अर्थ यो IS यहाँनेरि एक्जिस्ट गरेको ब्रान्च चाहिँ अर्को मेश 2 मेश 3 मा कहीँ पनि कमन छैन नि यो ब्रान्च छ र छैन नि है भने त्यतिखेर त्यस्तो खालको करेन्ट सोर्स जुन चाहिँ ट्रान्सफर्म गर्न मिल्दैन ट्रान्सफर्म गर्न मिल्यो भने त सकिहाल्यो ट्रान्सफर्म गरिहाल्छौं अगाडिको केस ट्रान्सफर्म गर्न नमिल्दाखेरि के गर्छौं त जुन मेशमा एउटा करेन्ट सोर्स छ त्यो मेशको करेन्टको भ्यालु चाहिँ त्यो इन्डिकेटेड करेन्ट सोर्सको म्याग्निट्युड बराबर हुन्छ र डाइरेक्सन हेर्नुपर्छ म्याग्निट्युड त बराबर भयो अब माइनस कि प्लस भन्ने कुरा यदि यो मेशको डाइरेक्सन र यो करेन्ट सोर्सको डाइरेक्सन सिमिलर छ त्यहाँनेरि हेर्दाखेरि भने पोजिटिभ यदि अपोजिट उल्टा छ भने के गर्ने नेगेटिभ भ्यालु लिने बुझियो जस्तो यहाँनेरि I1 को डाइरेक्सन पनि अपवार्ड हुन्छ यहाँ यसमा IS को पनि अपवार्डै दिएको छ यो चाहिँ भ्यालु गिभन हुन्छ IS बस के हुनु पर्यो I1 = IS हुनु पर्यो त्यसलाई जस्ट एउटा इक्वेसन मान्ने भ्यालु नै आइहाल्यो है ठीक छ कि छैन ठीक छ ओके अब त्यो बाहेक अर्को कन्डिसन यदि तिम्रो अब नेक्स्ट बी मा जाऊ यदि तिम्रो यो इन्डिपेन्डेन्ट नभएर कुनै बीचको ब्रान्चमा आयो जुन चाहिँ दुईटा मेश सेपरेट मेश जुन हामीले असाइन गरेको छौं भ्यालुजहरु करेन्टको कुनै पनि दुईटा मेशको कमन ब्रान्चमा चाहिँ करेन्ट सोर्स एक्जिस्ट गर्यो र त्यो करेन्ट सोर्स चाहिँ ट्रान्सफर्म गर्न मिल्ने छैन भने ल हेर यहाँनेरि आयो अब मैले अगाडिको सर्किटलाई ट्रान्सफर्म गरे यहाँ VS थियो यहाँ RS थियो यतापट्टि मैले IS यहाँनेरि आयो R1 को सँगै IS आयो जुन चाहिँ हामीले कन्भर्ट गर्न सक्दैनौं अब यो कन्भर्ट गर्न सकिदैन नि सकिन्छ त यो कन्भर्ट गर्न सकिदैन यस्तो केसमा यहाँनेरि छोपेको रहेछ मैले त्यही भएर यो सानो बनाए है त तलको छोपेको भएर अब के गर्नु पर्यो जब कमन ब्रान्चमा आउँछ न हामीले I1 = IS भन्न मिल्यो न हामीले I3 = -IS भन्न मिल्यो मिलेन नि यस्तो कन्डिसनमा हामीले के भन्छौं यसलाई सुपर मेश फर्मेसन भयो भन्छौं म यहाँ फिगर ड्रा गर्छु है त अनि तिमीहरुलाई बुझाउँला यस्तो कन्डिसनमा हामीले सुपर मेश चाहिँ फर्मेसन भएको भन्दछौं यदि कुनै पनि कमन ब्रान्चमा दुईटा मेशको कमन ब्रान्चमा चाहिँ करेन्ट सोर्स एक्जिस्ट गर्छ प्रेजेन्ट छ
र त्यो करेन्ट सोर्स चाहिँ इक्विभ्यालेन्ट भोल्टेज सोर्समा कन्भर्ट गर्न सकिने छैन, ट्रान्सफर्मेबल छैन भने त्यस्तो खालको कन्डिसनलाई के भनिन्छ? सुपर मेश कन्डिसन भनिन्छ। अब सुपर मेश, व्हाट इज सुपर मेश भनेर तिमीहरूलाई क्वेशन सोध्छ। व्हाट इज सुपर मेश? के रहेछ सुपर मेश भनेको? सुपर नोड थियो नि अस्ति, अब यहाँ के आयो? सुपर मेश आयो। हामीले यहाँनिर I1 मान्यो, यहाँनिर I2 मान्यो, यहाँनिर I3 मान्यो। अब यो फेरि काम गर्छ कि गर्दैन खै? ठिकै छ। दस मिनट छ, भइहाल्छ। एउटा बुझौँ अनि पर्सि दोस्रो हो त। त्यसले काम गर्ला छैन। ल ओके, त्यो गर्दै गरोस्। ल त्यसले गर्दै गरोस्। यो हामी यहाँबाट डिस्कस गर्दै गरौँ है त। यहाँनिर हामीले के गर्यौं भने अब जस्ट यो जुन मेश 1 र मेश 3 मा चाहिँ कमन ब्रान्च हो, यहाँदेखि यहाँसम्म गएको, त्यसमा के भयो? आइएस भनेको जुन सोर्स छ, ट्रान्सफर्म गर्न नमिल्ने सोर्स, त्यो चाहिँ प्रेजेन्ट छ भने अब के भयो? सुपर मेश फर्मेसन भयो। यो कन्डिसनले गर्दाखेरि कुन चाहिँ र कुन चाहिँ मेशले गर्दा सुपर मेश फर्मेसन भयो त? मेश 1 र 3 ले गर्दा सुपर मेश फर्मेसन भएको छ यहाँ चाहिँ। भने अब जसरी नोडल एनालाइसिस गर्दाखेरि कुन दुईटा नोडले गर्दा सुपर नोड फर्मेसन भएको छ, ती दुईटैलाई एकमुष्ट हामी के गर्थ्यौं? एउटा नोड जस्तो मानेर इन्कमिङलाई पोजिटिभ, आउटगोइङलाई नेगेटिभ लेखेर हैन एकमुष्टमा एउटा इक्वेसन फर्मेसन गर्थ्यौं एउटा। त्यस्तै दुईटा भोल्टेजको डिफरेन्सबाट हामीले करेन्टको के रे त्यो बीचको भोल्टेज सोर्सको म्याग्निट्युड चाहिँ इक्वेट गर्थ्यौं भन्दाखेरि जतापट्टि पोजिटिभ छ त्योबाट घटाएर जतापट्टि नेगेटिभ टर्म पोलारिटी छ त्यो चाहिँ घटाउँथ्यौं, त्यो नोडको भोल्टेज भेरिएबल र इक्वेट के गर्थ्यौं? म्याग्निट्युड जे दिएको छ भोल्टेज सोर्सको त्यो गर्थ्यौं। त्यो भयो नोडलको केस। अब मेशमा के गर्ने त? सुपर मेश हुँदाखेरि भने यो दुईटा मेश जुनले गर्दाखेरि सुपर मेश फर्मेसन भएको छ, अथवा जुन जुन मेश चाहिँ सुपर मेश फर्मेसनमा पार्टिसिपेट हुन्छन्, के आधारमा पार्टिसिपेट हुने भयो त? जुन कमन ब्रान्च हो, कुन कुनको कमन ब्रान्च छ अहिले? मेश 1 र मेश 3 को। भनेपछि त्यही भएर यो दुईटाले सुपर मेश फर्मेसन भयो। त्यसरी सुपर मेश फर्मेसन हुँदाखेरि चाहिँ जहिले पनि अब के गर्छौं त? यसरी सुपर मेश फर्मेसन भएको छ भन्नुको अर्थ अब आउटर मेश जुन चाहिँ दुईटै मेशको एकमुष्ट पाथ हो त्यसको इक्वेसन लेख्छौं। मैले यहाँ डटेड लाइनले जुन देखाइरहेको छु रेड पेनले, त्यो डिरेक्सनमा चाहिँ इक्वेसन लेख्छौं है। बुझ है, यो मजाले बुझ्ने। सुपर मेशको कन्डिसन यस्तै सोधिरहेको हुन्छ एक्जाममा। यो डिरेक्सनमा हामीले के गर्छौं त? यो के हो? सुपर मेश हो। सुपर मेशको लागि हामीले एक्सप्रेसन लेख्छौं। यो चीजलाई एकछिन के गर्छौं? छैन भने जस्तो ट्रिट गर्छौं, बिर्सिन्छौं। आइएस दिएको छ यहाँनिर है, आइएस दिएको छ, यो डिरेक्सनमा दिएको छ। अब यो दुईटाको कमन ब्रान्च यो भयो। सो हामीले के गर्छौं त? यो चीज यो ब्रान्च नै छैन भन्ने जस्तो मानेर, अड्क्या छ र छैन होला, सबैकोमा अड्क्या छ सर ब्लर आइरहेको छ सर। छ सर केको आइरहेछ सर, आइरहेछ सर। अब सबैको नेटवर्क क्वालिटी उस्तै हुँदैन, मेरो नि त्यस्तै होला कहिलेकाहीँ। ल
देखिएको छ नि बिस्तारै मैले लेख्दाखेरि रियल टाइममा नआए पनि देखिएको त छ नि हैन भनेको अब सुपर मेशको कन्डिसन भनेको त बुझ्यौ तिमीले अघि पनि मैले स्लाइडमा देखाएँ जस्तो दुईटा मेशको कमन ब्रान्चमा यदि करेन्ट सोर्स जुन चाहिँ नट ट्रान्सफर्मेबल इन्टु इक्विभ्यालेन्ट भोल्टेज सोर्स एक्जिस्ट गर्छ प्रेजेन्ट छ भने त्यतिखेर के हुन्छ सुपर मेश फर्मेसन भयो अब सुपर मेश फर्मेसन भइसकेपछि हामीले जुन कमन ब्रान्चमा करेन्ट सोर्स थियो त्यो ब्रान्च नभएको जसरी जुन पाथ हो आउटर पाथ दुईटै मेश जसले गर्दा सुपर मेश फर्मेसन भएको छ त्यसको आउटर पाथबाट हामीले के लिन्छौँ त केभीएल इक्वेसन लेख्छौँ अब यहाँनेर हेर मैले यहाँबाट स्टार्ट गर्छु है त यहाँबाट केभीएल इक्वेसन लेख्दाखेरि अब डिरेक्सन कुन लिने सुपर मेशको डिरेक्सन लिने सुपर मेशको डिरेक्सन पनि मैले के गरेँ त क्लकवाइज डिरेक्सनमा असाइन गरेँ आफ्नो चोइस हो एजुम गरेँ भनेको V3 पोजिटिभ रहेछ यहाँनेरबाट स्टार्ट गरेर म पुरै कभर गर्छु यो रेड कलरको भरि सबै माइनस हुन्छ यहाँनेर के हुन्छ I3 टाइम्स R3 ड्रप हुने भयो यसमा है यो कति थियो R1 R2 थियो यो R2 माइनस R2 टाइम्स के हुने भयो अब R3 माइनस I3 माइनस I2 किनभने हामीले लिएको सुपर मेशको डिरेक्सन चाहिँ यता छ त्योसँग I3 सिमिलर छ त्यही भएर I3 तर I2 के छ I2 त यता जान्छ नि यसरी फ्लो हुने हो नि I2 त R2 मा भनेपछि I2 चाहिँ माइनस हुनु पर्यो यो ड्रपको लागि नेगेटिभ यो चाहिँ डिरेक्सन हेर्दाखेरिको नेगेटिभ त्यसपछि R4 मा पुग्यो माइनस R4 ड्रप हुन्छ टाइम्स कति हुन्छ यसमा करेन्ट फ्लो I1 माइनस I2 हुन्छ के को आधारमा हेर्ने मेश करेन्टको डिरेक्सनको आधारमा हेर्ने त्यसपछि कहाँ पुग्यो VS मा पुग्यो म कन्टिन्यू छु है प्लस VS किन प्लस किनभने लिभिङ टर्मिनल पोजिटिभ यता जान्छ मास्तिर गइरहेछ यसरी जान्छ लिभिङ टर्मिनल पोजिटिभ छ सो प्लस VS माइनस RS टाइम्स I1 किनभने यहाँनेरि फ्लो हुने करेन्ट भनेको I1 मात्रै हो इक्वल टु 0 यसलाई इक्वेसन 1 मान्ने एउटा इक्वेसन है यो सुपर मेश KVL इक्वेसन फर सुपर मेश भनेको यहाँनेरि केले गर्दाखेरि लेखिदिने मेश 1 एन्ड मेश 3 ले सुपर मेश फर्मेसन भएको छ एउटा जहिले पनि सुपर मेश अथवा सुपर नोड भन्दाखेरि दुईटा इक्वेसन आउँछ जस्तो सुपर नोडमा पनि दुईटा आएको थियो सुपर मेशमा पनि दुईटा आउँछ एउटा भनेको यो आउटर सबै पाथलाई लिएर गएको एउटा इक्वेसन अरु यहाँनेरि यो ब्रान्चमा एक्चुअल करेन्टको डिफरेन्स हेर्ने IS को डिरेक्सन कता छ राइट तिर छ अब यसमै हामीले असाइन गरेको मेश करेन्ट मध्ये राइट तिर कुन हो I1 हो कि I3 हो राइट तिर जाने कुन हो भनेपछि जुनको डिरेक्सन योसँग मिल्छ त्योबाट नमिल्ने डिरेक्सन भएकोलाई घटाउने अथवा सबै मिल्ने छ भने के गर्ने जोड्ने इक्वेसन 2 I1 माइनस I3 इक्वल्स टु IS हुने भयो किनभने I1 यसरी जाँदाखेरि यसरी जान्छ यसकै डिरेक्सन भयो I3 यसरी जाँदाखेरि यसरी जान्छ भनेपछि अपोजिट भयो त्यही भएर I1 माइनस I3 इक्वल्स टु IS है यो अर्को इक्वेसन भयो र बाँकी रहेको मेश के हो बाँकी रहेको कुन मेश हो 2 हो मेश 2 को लागि अब सिमिलर हिसाबले लेख्ने माइनस V2 लिभिङ टर्मिनल माइनस R4 I2 माइनस I1 माइनस R2 I2 माइनस I3 इक्वल्स टु 0 इक्वेसन 3 अहिलेको जस्तै गरी अनि देन सल्भ टु फाइन्ड के त I1 I2 and I3 यो तीनटा भ्यालु आइडेन्टिफाई गर्नलाई हामीले के गर्छौं यो तीनटा इक्वेसन सल्भ गर्यो भने पत्ता लगाउँछौं